ल साथी हो ल जाऊ टाटा बाई बाई ल अब गयो हामीसँग पुण्य गौतम र नरनाथ गौतम दुई दाजुभाइ हुनुहुन्छ। उहाँहरू शिरमा यो सेतो कपडा बाँधेर कसैको क्रिया गर्न बसे जस्तो हामी देखिराखेका छौँ। उहाँहरू के गर्दै हुनुहुन्छ हामी सोच्छौँ पुण्यजी के गर्न लाग्नु भयो यहाँ खास? यस्तो यो वास्तवमै शोकको घडीमा हामीले नमस्कार गर्ने चलन छैन। हामीसँग पुण्य गौतम र नरनाथ गौतम दुई दाजुभाइ हुनुहुन्छ। उहाँहरू शिरमा यो सेतो कपडा बाँधेर कसैको क्रिया गर्न बसे जस्तो हामी देखिराखेका छौँ। उहाँहरू के गर्दै हुनुहुन्छ हामी सोच्छौँ पुण्यजी के गर्न लाग्नु भयो यहाँ खास? यस्तो यो वास्तवमै शोकको घडीमा हामीले नमस्कार गर्ने चलन छैन। गर्नु हुँदैन। म यद्यपि मार्क्सवादी हुँ तैपनि फन्डामेन्टल कुराहरूलाई, नेपालको मौलिकतालाई, संस्कृतिलाई स्वीकार गर्छु। यो पावन पवित्र बागमतीको तटमा यतिखेर यो गङ्गाजी जस्तो बागमती बगिरहेकी छिन्। यतिखेर हामी यो लेन्डुप दोर्जेको मानस पुत्री मानस अवैध पुत्री बतासे अवैध मानस पुत्रीको प्रेत आत्मा जताततै मडारिएछ। नेपाली देशभक्तहरूलाई साह्रै दुःख दिएछ। त्यसकारण त्यो लेन्डुपेको मानस पुत्रीको प्रेत आत्मालाई समन गर्न त्यो किचकन्या वा त्यस खालको मूर्खट्टा बनेर कसैले नतर्साओस् यो देशमा भनेर यतिखेर हामी यो वास्तवमै त्यसलाई अन्साउने मनसाउने अथवा त्यसको एक खालको कोही रहन्छन् गर्मी टुइरी जस्ती भइछन् ती बिती छन् र तिनको बारेमा यहाँ हामी आशोच बार्नको लागि यसरी यो कात्रो बाँधेर शिरमा कात्रो बाँधेर यो गङ्गाको तटमा बसिरहेका छौँ। नरनाथजी हजुर हिजो मलाई पनि जानुभएको थियो। हिजो त्यहाँ मलाई हजुर गयो त्यहाँ दाह संस्कार गरेर म चाहिँ यता आज लेन्डन पेन्डुमको त्यो लेन्डन दोर्जेको चाहिँ त्यो लेन्डन दोर्जेको भनौँ न उसको चाहिँ मानस पुत्रीको चाहिँ यहाँ आज क्रिया पनि कार्यक्रम यो भड्किरहेको प्रेत आत्मा जताततै मडारिएको, नेपाली जनतालाई दुःख दिएको, बेला बेलामा संसद भवनमा पनि झुल्किने, हाम्रै रकम पनि कराप झ्याप बनाउने, चुरी झ्याप बनाउने, हाम्रै करबाट पालिएको तर त्यो खतरनाक प्रेत आत्मा चाहिँ मडारिएको भन्ने कुरा थाहा पाइयो। जबकि तपाईँलाई थाहा छ लेन्डुपे प्रवृत्तिले गर्दा देशै खत्तम हुन्छ। देशद्रोही लेन्डुपेको प्रेत आत्मा कतै मडारिएर चारैतिर भड्किएर दुःख दिएको हुनाले त्यो अब नमडारियोस्, सदाको निम्ति त्यसको अन्त्य होस् भनेर सपना पनि तर्साए गर्ने, सपना पनि खालि तर्साउने। अनि यो दोर्जेले के भन्छ नि यो लेन्डुपेको चाहिँ अब त्यो मानसिक पुत्रीको चाहिँ त्यो हामीले यो गरेपछि त्यो सपना पनि अब आज आइन्दा उनको अन्त्येष्टि हुन्छ। गौतम दाजुभाइले हजुर अन्त्येष्टि गरेपछि अब पार्लियामेन्टतिर पनि सर्वोच्च अदालततिरबाट पनि त्यो अन्साउन मनसाउन त्यो प्रेत आत्मा काचुवायु सिमे भूमे आदि इत्यादिलाई अन्साउने मनसाउने काम तयारी हुँदैछ र सिङ्गो नेपाली जनताले पनि तिनको प्रेत आत्माले काचुवायुले साह्रै दुःख दियो, साह्रै पिरल्यो र तिनले बेला बेलामा मडारिएर दुःस्वप्न दिएर सपनामा बारम्बार आएर नेपाली जनतालाई तेरो देशै टुक्राउँछौ, हामी बङ्गलादेश जस्तो बनाउँछौँ भनिदिरहेछन्। त्यसकारण त्यो लेन्डुपेको अवैध प्रेत आत्मा कतै नमडारियोस् भनेर हामीले त्यो लेन्डुपेको मानस पुत्रीलाई आजदेखि टाटा बाई बाई यो धरतीबाट यो नेपाली आकाशबाट सदाको लागि बिदाई गर्न यहाँ आएका हौँ। अब यो गङ्गा जलले आचमन पनि हामी गर्छौँ। उनले बिदा भइदेऊ हे प्रेत आत्मा, म मार्क्सवादी भए पनि एउटा परम्पराको कुरा गर्दैछु। यो पवित्र जलले तिमीलाई हामीले आचमन गर्यौँ र लेन्डुपेको मानस पुत्री आइन्दा नेपाली समाजमा, नेपाली राष्ट्रमा यिनले दुःख नदिउन्, मडारिने काम नगरून्। अब मलाई लाग्छ उनको गुण चाहिँ उता कतातिर हाजीपुरतिर कता बिहारतिर छ अरे, त्यही गुणतिर उनी बिदा भइदिउन्। तिमी बिदा भएर उतै जाऊ। अनि तपाईँले क्रिया गरिसक्नुभयो, अब कहाँ भौतिक शरीर त रहँदै रहेन नि, प्रेत आत्मा मडारियो नि त। सिमे भूमे काँचो वायु प्रेत मसानले दुःख दिन्छन्, मुर्कट्टा भएर आउँछन्, किचकन्या भएर आउँछन्। हो त्यस्तो खालको प्रेत आत्मा नेपालको यो स्वच्छ आकाशमाथि नमडारियोस् र बेला बेलामा हामी बङ्गलादेश बनाउँछौँ, यो देशलाई टुक्राउँछौँ। अनि
हिन्दी भाषालाई राष्ट्रिय भाषा बनाउँछौँ भनेर लेन्डुपको प्रेत आत्मा यता नमडारियोस्, यतिसम्म कि त्यो प्रेत मसान काँचो वायु चाहिँ अचेल अङ्गीकृतको माध्यमद्वारा पार्लियामेन्टमा छिरेर हामी भविष्यमा राष्ट्रपति प्रधानमन्त्री हुन्छौँ भनिरहेकी छिन्। र त्यति मात्रै होइन, बेला बेलामा नेपालीको सपनामा आएर के भनिदिरहेछिन् भने हामी बोस्निया हर्जगोभिनालाई जसरी राजवान काराजिसलाई त्यहाँको देशभक्तलाई युगोस्लाभियाबाट टुक्राएर बोस्निया हर्जगोभिनाको दुर्दशा बनाइयो, त्यसै गरी युगोस्लाभिया जस्तो देशलाई जसरी हाम्रा मानस पिताहरूले समाप्त पारेका थिए, हामी म अवैध लेन्डुपको अवैध आत्माले यसै गरी यो देशलाई पिर्छु। बङ्गलादेशलाई जसरी पाकिस्तानबाट टुक्राइयो त्यसै गरी टुक्राउँछु, इथियोपियाबाट इरिट्रिया अलगिए जस्तो गर्छु भनेर यहाँ चीनको नाममा पनि ढ्याङ्ग ठोक्दै तर्साउँदै हिँड्ने बेला बेलामा नेपाली राष्ट्रियतामाथि अत्यन्तै ठुलो अब धेरै देशभक्तहरूको मुटु दुखाएको भन्ने कुरा आयो। वनझाँक्रीहरूले पनि खोजी गरिरहेका रहेछन्। अनि त्यसपछि यो म त हेर्नुहोस् रिठे झाँक्री भएर आएको होइन, रिठे झाँक्री यतै कतै हिँडेको भन्ने थाहा पाएको छु। रिठे झाँक्रीले पनि डम्फु बजाउँदै आउने सम्भावना। अब उहाँ त तपाईँको कुलको पनि होइन, तपाईँको परिवारको पनि होइन, तपाईँलाई छिटो पनि लाग्दैन, तर तपाईँले अन्त्येष्टि पनि गर्नु, आज क्रिया पनि गर्नु अलिकति होइन। न हामी एउटै कुलका हौँ, न एउटै मुलका पानी खाएका हौँ, उनी 10 मुलक 10 घाटको पानी खाएको। त्यो प्रेत आत्माले चाहिँ कोटको दायाँपट्टि नेपाली नागरिकता, बायाँपट्टि चाहिँ हिन्दुस्तानी नागरिकता बोकेर हिँडेको भन्ने पनि सपना देखेछन् जनताहरूले। त्यसकारण त्यो दुःस्वप्नमा आउने, कठोर सपनामा आएर नेपालीलाई तर्साइरहने। अब के हुन्छ भने कहिलेकाहीँ यस्ता अगति परेकाहरू, मोक्ष नभएकाहरूको नाममा कहिलेकाहीँ नेपालीहरूले के गरिदिन्छन् भने म मार्क्सवादी हुँ, भौतिकवादी हुँ, यो कुरामा मलाई विश्वास छैन, म एउटा कम्युनिस्ट हुँ, तै पनि एउटा प्रतीकात्मक रूपमा हामीले लेन्डुप दर्जेको अवैध प्रेत आत्मालाई अरू कसैले नगरे पनि उनी गर्बे टुहेरी हुन् कि के हुन् थाहा छैन, त्यो लेन्डुपेको मानस पुत्रीलाई हामी यतिखेर अन्साउने मनसाउने काम गरिरहेका छौँ। आज दोस्रो दिनको काम सक्यो। अब दोस्रो दिनको सक्यो। 13 दिनसम्मै बस्नुहुन्छ अब होइन, यो गजबको रहेछ। यो के छ भने यो जब हामीले घोषणा गऱ्यौँ तब सिद्धिनु। यसको लागि कम्प्लिटली शिरदेखि पाउसम्म सेतो लुगा पनि लगाउनु नपर्ने। यो किनभने यो विदेशी प्रेत आत्मा रहेछ क्या, यो विदेशी राके भूत रहेछ। यो विदेशी प्रेत आत्मा नेपाली आकाशमाथि मडराइरहेको रहेछ। त्यसकारणले अवैध नेपालको अवैध गल्लीमा भड्किरहेको कुनै अतिरिक्त प्रेत आत्मालाई हामीले लगाइदेऊ। अन्साई पन्साई गरिसकी सिमे भूमे काँचो वायु प्रेत मसान, अब आइन्दा नेपालमा दुःख नदेऊ भनेर आजदेखि टाटा बाई बाई गरेर उनलाई कतै थानको मानको गरेर कतातिर जानु छ चरी जस्तो भुर्र उडेर गइदेऊ। नेपालीको सपनामा आएर दुःख नदेऊ। बेला बेलामा पार्लियामेन्टमा गएर फुत्त नहिँड र नेपाललाई समाप्त पार्छु भनेर उही लेन्डुप दोर्जेको अवैध मानस पुत्रीको रूपमा आएर यहाँ प्रेत आत्मा बनेर यसरी भड्काउने, यसरी जनतालाई दुःख दिने र नेपाललाई दुःख दिने काम गर्यो भने हामी हजारवटा रिठे झाँक्री डम्फु बजाउँदै ल्याउँछौँ। फेरि तिमीलाई कता पुऱ्याउँछन्, आकाश पाताल धुई पताल खोजिरहेका छन् रिठे झाँक्रीहरूले। धन्न हामीले तिमीलाई तर्पण दिइरहेका छौँ। रिठे झाँक्रीले कराब ज्याप बनायो भने त अब गर्नुपर्छ। म तपाईँलाई अर्को कुरा पनि भन्न चाहन्छु, यो देशमा कुनै पनि प्रेत आत्मा बेला बेलामा दुःख दिन यसरी आयो भने हिजो अब मलाई खुसी नै लाग्यो, एउटा कालो कालो अनुहारको व्यक्तित्व जो आफूलाई कालो भए पनि दिलवालो छु भनेर दाबी गर्नुहुन्छ पार्लियामेन्टमा, वाह देशभक्तिको लक्ष्यदार भाषण गरिदिनु भयो। र उनले पनि के कामना गरेको घाइरो गहिरो सुनियो भने अस्ति हामी समाजवादी पार्टीको कार्यालयमा पनि त्यो प्रेत आत्मा कतै यता छ कि भनेर खोज तलास गर्दै गएका थियौँ। र म तपाईँलाई भन्न चाहन्छु, घाइरो गहिरो सुने अनुसार त्यो प्रेत आत्माले त्यता पनि साह्रै पिरलेको रहेछ, दुःख दिएको रहेछ। त्यसकारण आज हामीले अन्साई मनसाई गर्दा उहाँहरूलाई पनि सुख चाहिएको होला, किनभने उहाँहरूले महान नेपालको नक्सा कालापानी लिपियाद्वारा लिपि लेख समेटिएको महान नक्सालाई अनुमोदन गरिसक्नु भएको छ। भनेपछि यो पार्टीकै निर्देशनमा गरे होइन? होइन, यहाँ यस्तो छ, यो निर्देशन भन्दा पनि स्पोन्टेनियस देशभक्त जनताहरूले शिरमा कफन बाँधेर गात्रो बाँधेर अन्त्येष्टि गर्न पाउँछन्। अब यहाँ अन्त्येष्टिमा संलग्न हुन्छु भनेर आउँदा आउँदै उहाँ छुट्नु भएछ। उहाँले त अलिकति जङ्गी पोसाक लगाएर भगाउन सक्छ। यहाँ चाहिँ लेन्डुपेको अवैध
प्रेत आत्मा लेन्डुपेको मानस पुत्री हिजो त उहाँले तामाङ भाषामै लेन्डुपेको मानस पुत्रीलाई हामीले यहाँ उ गर्दैछौँ है अनसौनी मनसौनी व्यक्तिको नाम थाहा छैन हामीलाई लेन्डुपेको अवैध पुत्री कसरी चाहिँ अन्त्येष्टि गर्नुहुन्छ यो क्रिया गर्न बस्नु संस्कार किन टुक्रो बन्नु म यता मेन कुरा अनि मन्त्र पनि पढ्नुपर्छ संस्कारमा के हो भने खास गरी अब यो हाम्रो पहिलाको संस्कारमा चाहिँ यो खालको लाउँदैनन् तैपनि म यो नेपालको राष्ट्र अब चाहिँ भएको नाताले आम नेपालीको चाहिँ एउटा केन्द्रबिन्दु आम नेपालीको चाहना के हो भने जुन नेपालमा रहेका लेन्डुपेहरूको प्रेतात्मा अझै पनि भकिरहेछन् तिनका चाहिँ अझै प्रेतात्माले पूर्ण रूपमा अन्त्येष्टि नगरिकन अझै पनि हामी चैनको साथ नेपालमा सुत्न सक्दैनौँ चैनको साथ नेपाल रहन सक्दैनौँ तिनका लागि हामीले हिजो गरेका चाहिँ अन्त्येष्टिले फेरि आज पूर्ण रूपमा विधिवत रूपमा चाहिँ हामीले फेरि यसलाई चाहिँ अन्त्येष्टि गर्ने अभियानमा छौँ र आज म अहिले छुटे तापनि यहाँ आइदिनु उहाँले यसो गरौँ पहिले चाहिँ जल चढाएर र छुट्टै पनि मैले हिजो मेरो तामाङ भाषाबाट चाहिँ मैले के गरेँ भने तपाईँको चाहिँ मन्त्र मैले पढेँ त्यो चाहिँ नेपाल भूमि मात्र नभएर नेपाल भूमिभित्र रहेका विभिन्न किसिम जनजातिको कोखमा पनि जनजातिहरूको कोखमा कहिले पनि चाहिँ यो 84 लाख जुनिमा पनि तामाङ यो बौद्ध धर्म अनुसार चाहिँ 84,000 जुनी भन्छन् र हिन्दू संस्कारमा 84 लाख ती 84 लाखमा जुनीमा पनि यस्ता लेन्डुपेहरू कहिले पनि यो कुल र यो उसको भूमिमा जन्म नहोस् भने चाहिँ मैले लेन्डुपेको अवैध मानस पुत्री हो ती मानस पुत्री चाहिँ कुनै पनि जन्म नहोस् होइन मिल्दैन यो नाम उच्चारण गर्यो कि अवैध प्रेत मसान जागिहाल्छ विचित्र गर्नै पर्दैन हिजो जसको अन्त्येष्टि गर्नु होइन यो मुखै अपवित्र हुन्छ अहिले मसान जाग्छ नाम उच्चारण गर्नु हुँदैन होइन ठिक छ त्यो विषय छुट्टै हो त्यसको सरकार छैन यो क्रमले चाहिँ मैले त्यो तामाङ भाषाबाट बौद्ध धर्ममा चाहिँ उहाँले पूर्ण रूप अन्त्येष्टि गरेका छौँ त्यो हिसाबले चाहिँ पक्कै पनि नेपालमा त्यो खालको जन्म हुँदैनन् भन्ने विश्वास छन् र पनि आज चाहिँ हामीले चाहिँ यो यसले के भन्छ पनि यसलाई यो पवित्र जल होइन अबदेखि नेपाली आकाशमा धरतीमा त्यो अवैध लेन्डुपेको प्रेतात्मा नमडाइयोस् भनेर हामीले यो आजदेखि टाटा बाई बाई गरेको सदाको लागि बिदाई हौ चरी जस्तै घुर्न उडेर जाउँ भनेर त्यो त्यस्तो कुरा हामी चिन्दैनौँ जान्दैनौँ ककल्ला भन्नुभयो तपाईँले हामीले आज गरेको भनेको तमाम खाले लेन्डुप दोर्जेको अवैध मानस कुपुत्री अनि त्यसलाई चाहिँ यसो पनि भनिन्छ बतासे सन्तान पनि भनिन्छ हो त्यो प्रेत आत्मालाई हामीले समन गरेको तपाईँको कान्छो भाइ भन्साउनुहोस् नरनाथ गौतम होइन के भन्नुहुन्छ अब अन्तमा अब त्यही हो यो अब यति भएपछि 3 करोड जनता खुसी पनि भयो हिमाल पहाड तराई मधेस सबै जनताको खुसी भयो त्यो क्रिया बस्नु पर्ने त्यो लेन्डुपे हामीलाई पनि गाली गर्छ नि क्रिया बसेको तपाईँ पनि अब यति भएपछि तपाईँलाई पनि सपना युट्युबहरू भनेर गाली गर्छ हजुरलाई पनि तर्साउँदैन यति भएपछि ढोका भयो तपाईँहरूलाई पनि तर्साउँदैन तपाईँलाई पनि उज्जवल हुन्छ यति भयो ल कुनै चाहिँ के भन्नुहुन्छ त्यही प्रश्न हो मेरो हजुर के भन्नु क्रिया गरिरहेको पनि सोध्दैनन् युट्युबहरू मैले बदनाम गरेँ बेइज्जत गरेँ कसैलाई सोध्दैनन् अरूको आँसु बेच्छन् भनेर भन्छ नि यो इतिहासकै सायद पहिलो क्रिया हो र नेपाली इतिहासमा अन्तिम क्रिया पनि होस् भन्छु म जहाँ चाहिँ क्रिया गर्नेहरू बडो खुसी छन् बडो एकदम हर्षित छन् र क्रिया गर्नेहरूले केवल एउटा शिरमा कफन बाँध्ने भन्छ नि यो दात्रो बाँध्ने बाहेक सबै पोसाकहरू पनि लगाउनु भएको छ र यो अनौठो गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा सायद रवि लामी छानेजीले एउटा कार्यक्रम चलाएर रेकर्ड दर्ता गर्नुभयो हाम्रो पनि रेकर्ड दर्ता हुन्छ कि जस्तो छ म तपाईँलाई भन्न चाहन्छु बडो खुसी छौँ हामी र यो प्रेत आत्मा आजदेखि यहाँबाट बिदा भएकोमा एकचोटि हाँसौँ साथी हो जाऊ टाटा बाई बाई अब गयो जल चढाउन टाढै पढेर गयो सिमे भूमे काँचो वायु प्रेत मसान सबैको मुक्ति हो यहाँबाट हुन्डरी तुफान बनेर जाऊ यता समुद्रमा म छैन उहाँलाई पनि खुल्नुपर्छ होइन यो पहिलोचोटि हो जहाँ छुन मिल्छ फेरि उहाँलाई छोडिदिनुपर्छ यो यस्तो क्रिया हो कि यो क्रिया गरेपछि मासु भात पनि खान पाइन्छ खुसी आज खाँदै हुनुहुन्छ उहाँ पाक्दैछ ठुलो खसी काट्दैछन् ठुलो खसी होइन म त सानै खसीमा आधारित छु हुन्छ ल एकचोटि फेरि हाँसौँ ल लेन्डुप दोर्जे
मुर्दाबाद रेन्डुप दोर्जेको अवैध प्रेत आत्मा सदाको लागि नेपाली आकाशबाट बिदा भयो। अनि हामीलाई के बन्दोबस्त छ त? मासु के छ? अब यो त खुसीको दिन हो। यहाँ रेन्डुप दोर्जेको प्रेत आत्मा नेपाली आकाशमाथि बढारिएको हामीले समन गऱ्यौँ। रेन्डुप दोर्जेको अवैध पुत्री यो रेन्डुप दोर्जे भने को हो भन्नु होला? सिक्किमलाई, स्वतन्त्र देश सिक्किमलाई विलय गर्ने, त्यो देशको अस्तित्व समाप्त पार्ने एउटा गद्दार जसको विषयमा इन्दिरा गान्धीले भनेकी थिइन्, अ रेनेगार्ड अफ हिज मदरल्यान्ड शुड बी प्रोबेबल रेनेगार्ड अफ आवर कन्ट्री, अर्थात् आफ्नो मातृभूमिको गद्दार हाम्रो देशको पनि सम्भावित गद्दार हुन सक्छ भनेर ललकारे। हिजो दाह संस्कार गर्न पाउनु भएन, राम्रोसँग पछार गर्दै लगिहाल्यो होइन। आज क्रिया त राम्रैसँग गर्नुभयो, खुसी हुनुभयो होला। हिजोको कुरा हिजो सिक्थ्यो, त्योसँग यसको तालमेल जोडिएको छैन। यो चाहिँ अवैध पुत्रीको, रेन्डुपको मानस पुत्रीको यो जनताले बुझिहाल्छन् भन्ने कुरा होइन। को हामीले त चिनेका छैनौँ उनलाई हामीले नाम पनि फर्स्ट टाइम सुन्यौँ। ल धन्यवाद।